नेपाली काङ्ग्रेसको केही अभिव्यक्ति आयो कि नेपालको शिर झुकाउने काम भयो भनेर. नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली जीवित नेपाली नै विदेशी शरणार्थी भनेर पठाइयो? त्यो बेलामा शिर झुकेन. नेपालको शिर त्यो बेला किन झुकेन जब एउटा मन्त्रीले सरकारी जग्गा हड्पिएर तिर्नुपर्ने ट्याक्स तिर्न आनाकानी गरिरहेछ र ऊ मन्त्री. म आज संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङज्यूको स्मृति पहिलो स्मृति दिवसमा श्रद्धासुमन व्यक्त गर्न चाहन्छु. हामी केही सीमित भाग्यमानी राजनीतिज्ञहरूमध्ये हामीले केही सीमित समय उहाँसँग सङ्गत गर्न पाएको थियौँ. मैले एकचोटि उहाँसँग युरोप भ्रमणको सँगै भ्रमण गर्ने अवसर पनि पाएको थिएँ र त्यो बेलामा धेरै कुरा सिक्ने पाएको थिएँ. एउटा शालीन व्यक्तित्व, एउटा सन्तुलित व्यक्तित्व, एउटा मेन्टर हाम्रो लागि हुनुहुन्थ्यो. र आज सदनमा यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ. त्यो मेन्टर एउटा हामीलाई अझै चाहिएको छ जस्तो महसुस हुन्छ. अहिले त हामी नेतृत्वले के चाहन्छ, हामीले के गर्दाखेरि नेतृत्व खुसी हुन्छ भन्ने अभिव्यक्तिभित्र र बाहिर गएर बोलिदिने गर्छौँ. तर मेरो व्यक्तित्वले के बोल्नुपर्ने हो, त्यो नेतृत्वको रिझाइको क्रममा आफ्नो व्यक्तित्व बिर्सिने गरेको छौँ. हालसालै एउटा लगभग 19 महिना पहिले हाम्रो उपसभामुखज्यूले एउटा पत्र लेख्नुभयो, उहाँलाई पूर्ण ज्ञान नभएर हस्ताक्षर गर्नुभयो, जसको बारेमा उहाँले मबाट गल्ती भयो भनेर विज्ञप्ति पनि निकालिसक्नुभयो. 19 महिनापछि त्यो एउटा राजनीतिक रूपमा चर्चाको विषय हुँदैछ, त्यो बार्गेनिङको पोइन्ट्सहरूको रूपमा त्यो लेटर प्रयोग गरिँदैछ र आज भर्खर नेपाली काङ्ग्रेसको केही अभिव्यक्ति आयो कि नेपालको शिर झुकाउने काम भयो भनेर. नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली जीवित नेपाली नै विदेशी शरणार्थी भनेर पठाइयो? त्यो बेलामा शिर झुकेन. नेपालको शिर त्यो बेला किन झुकेन जब एउटा मन्त्रीले सरकारी जग्गा हड्पिएर तिर्नुपर्ने ट्याक्स तिर्न आनाकानी गरिरहेछ र ऊ मन्त्री.